श्री स्वस्तानी सुनेर बसिरहनुहुने सम्पूर्ण धर्मानुरागी सज्जनवृन्दहरूले हातमा चन्दन अक्षता पुष्प लिएर प्रार्थना गर्नुहोला र यो तलको स्तुति पढ्नुहोला। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यम सामगः ध्यानावस्ति तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी पदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुलङ्गयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। हातमा भएको गन्ध अक्षता पुष्पादि पुस्तकमा चढाइदिनुहोस् अनि नमस्कार गरेर स्वस्तानी कथा श्रवण सुरु गर्नुहोस्। समादरणीय धर्मानुरागी सज्जनवृन्द, म आचार्य मदन मोहन अधिकारी श्री स्वस्तानी व्रत कथालाई वाचन गरिरहेको छु। आज 12 अध्यायमा प्रवेश गरेका छौँ। यसभन्दा अगाडिका जति पनि अध्यायहरू छन् सजिलो खबर .com को युट्युब र फेसबुक मार्फत प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आउनुहोस् अब द्वादश अध्यायलाई श्रवण गराउनेछु। अथ द्वादशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाए अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गरिदिए। 10 महिना पुरा भएपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कस्ती कन्या थिइन् भने हजार सूर्यको तेज जस्तै तेज भएकी, रक्तवर्ण र कोमल अङ्ग एवं परम सुन्दरी पद्मपत्र जस्ता नेत्र भएकी। 32 लक्षणले युक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ प्रवृत्ति ऋषि र ज्योतिषीहरूलाई डाक्न पठाए। विधिपूर्वक न्वारन गराए अनि वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूले विदा हुने समयमा भने, हे हिमालय, यस बालिकाको नाम पार्वती राख्यौँ। गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेव स्वामी पाएर सौधै भुवनको स्वामी हुनेछन्। समस्त पापी र दुष्टहरूको संहार गर्नेछन्। तिम्रा श्रद्धा भक्तिले हामी सन्तुष्ट भयौँ। अब आज्ञा पाए आफ्ना आश्रममा जाने थियौँ। यति वशिष्ठ आदि ऋषि ज्योतिषहरूले त्यस्तो भनेको सुनि हिमालय पर्वतले प्रसन्न भई नाना मणिमाणिक्य सुवर्ण आदि दक्षिणा दिई प्रणाम गरेर बिदा दिए। अनि समस्त आगन्तुक र वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषी आफ्ना आश्रममा गए। त्यसपछि पार्वती शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढेर ठुली भइन्। तिनी खेल्दा पनि शिव पूजा गरेर नै खेल्दथिन्। यस्ता प्रकारले बाल अवस्थादेखि शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले विष्णु भगवान् कहाँ गएर भने, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले तिम्रो योग्य छन्। कस्ती भने लक्ष्मीभन्दा पनि सुन्दरी, 32 लक्षण युक्त भएकी ती कन्यासँग तिमी विवाह गर। यति नारद मुनिले भनेको सुनि विष्णु भगवान् आज्ञा गर्नुहुन्छ, हे मुने, के हिमालयले ती कन्या मलाई देलान् र? नारद मुनिले उत्तर दिए, त्यसको चिन्ता तिमीले लिनु पर्दैन, म अहिले गएर पक्का निदो लिएर आउँछु। यति भनी तुरुन्त हिमालय कहाँ पुगे। हिमालय पर्वतले भेटेर उचित सत्कार गरिसकेपछि नारदजी भन्दछन्, हे गिरिराज, तिमीसित केही भन्न आएको हुँ।
तिम्री कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई देऊ। यति नारद मुनिको कुरा सुनि प्रसन्न भएका हिमालय पर्वत भन्दछन्, हे मुनि, यो अत्यन्त उत्तम कुरा भन्यो। तिम्रो आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई दिए। अब विष्णु कहाँ गएर यो कुरा भन। यति हिमालय पर्वतले भनेपछि नारद मुनि वैकुण्ठ गएर हिमालयसित भएको सबै कुरा सुनाए। अनि हिमालय पर्वतले आफ्नी कन्या तिमीलाई दिन्छु भने। यति नारद मुनिको कुरा सुनेर विष्णु प्रसन्न भएर, हे नारद, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर विदा दिएपछि नारद मुनि आफ्नो आश्रममा गए। त्यसपछि हिमालय पर्वतले पार्वती कन्या दान दिन भनी सामग्री तयार पारी नारद मुनिलाई डाकेर विष्णु कहाँ पठाई। राम्रो लग्न निकाली आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य र नागा सबैलाई निमन्त्रणा पठाए। अनि विष्णु भगवान पार्वती कन्यादान लिन हिमालयकामा पुगे। उता मेनकाले हिरा मोती मणिमाणिक्या नाना रत्नहरूले झकाझक पारेर वस्त्र अलङ्कार पहिराई सिँगारिराखेकी थिइन्। त्यो देखेर जया विजया अजिता अपराजिता आदि साथीहरूले पार्वतीहरूलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति साथीहरूले भनेको सुनि पार्वतीको मनमा शङ्का उत्पन्न भयो। मैले बाल अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर धाइरहेकी छु, अझ पनि महादेवलाई नदिए अरू कसैलाई दिए भने म आत्महत्या गरेर मर्नेछु। तिनको कुरा सुनेर साथीहरूले भने, हे पार्वती, त्यसो हो भने तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने स्थानमा लुकाएर आउँछौँ, लौ हिँड। यति साथीहरूले भनेको सुनि, हे सखी हो, जसो गर्ने हो गर, म केही जान्दिनँ भनिन्। त्यसपछि साथीहरूले नदी तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गरिसकेर कन्यादान दिन पार्वतीलाई लिन पठाए। तर घरमा देखेनन् र यताउता सबै खोज्न लगाए, कहीँ पनि पाउन सकेनन् र हिमालय पर्वतले अत्यन्त व्याकुल भई गुरु बृहस्पति कहाँ गएर पार्वती कहीँ पनि छैनन्, अब के कसो गरौँ भने। यति हिमालय पर्वतले भनेको सुनि गुरु बृहस्पतिले यस लग्नमा भएन भने विष्णुलाई विन्ती गरे। अनि आएका जति सबै फर्केर आफ्ना आश्रममा जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी तटमा बसेर बालुवा ल्याए, त्यसको पार्थिव शिवलिङ्ग बनाएर श्री महादेवको आराधना गर्न लागिन्। उसै बेला दुई दैत्य प्रघोष र दमघोष आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टा देखाउन लागे। तिनको चेष्टा देखेर पार्वतीलाई रिस उठ्यो र उनले हेर्न साथ दुवै वशमा भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट भए, आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र, हे पार्वती, तिमीले मेरो किन आराधना गरे कि। पार्वतीले विन्ती गरिन्, हे जगदीश्वर, मैले बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर हजुरलाई धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ लोक्न आएकी हुँ। मदेखि प्रसन्न भई रक्षा गर, हे प्रभु, मेरो इच्छा पूर्ण गराऊ। पार्वतीको यस्तो प्रार्थना सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिई मैले तिमीलाई मेरी भन्न मिलेन। उसैमा फेरि विष्णु आएर तिमीलाई जस्तो उपदेश दिनन् उसैमा फेरि गरे इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो शिक्षा सुनेर पार्वतीले जो आज्ञा भनी साष्टाङ्ग प्रणाम गरी अनि महादेव अन्तर्धाम हुनुभयो। त्यसपछि सखीहरू आएर पार्वती घर गइन्। छोरी आएको देखेर रिसाएका हिमालयले भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ। पार्वतीले विन्ती गरिन्, हे पिता, म बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनैलाई धाइरहेकी छु र उनकै ध्यान भक्ति पनि मेरो हृदयले सदैव गरिरहेछ। हजुरले श्री विष्णुलाई दिन लाग्दा डुब्न गएकी थिएँ। आफ्नी पुत्री पार्वतीले यति भनेको सुनि
उनले निवारणका दिन वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झी चुप लागे। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउला भनी अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालन गर्न लागिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाई पार्थिव पूजा गरिरहिन्। तिनको अडिग श्रद्धा एवं भक्तिभाव देखेर विष्णु भगवान गरुडमा चढी शङ्ख चक्र गदा पद्म धारण गरी पार्वतीको छेउमा आएर आज्ञा गर्नुभयो। हे पार्वती, तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजा पाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रसन्न भएँ। तिम्रो मनमा जे इच्छा छ सो वरदान माग, म दिन तयार छु। विष्णु भगवानले त्यस्तो आज्ञा भएको सुनि पार्वती विन्ती गर्दछिन्, हे ईश्वर, हे परब्रह्म परमात्मा, मलाई केही वरदानको इच्छा छैन, केवल महादेव स्वामी प्राप्त हुने वरदान बक्सियोस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रम साथ गरेका यी तीर्थ व्रत दान धर्म व्रत उपासना भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु। तिमी एकचित्त भएर ध्यानपूर्वक सुन, श्री स्वस्तानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउनेछौ, यसमा शङ्का छैन। श्री विष्णुले यति आज्ञा भएको सुनि पार्वतीले फेरि विन्ती गरिन्, हे ईश्वर, त्यस व्रतको विधान के हो र त्यसमा के गर्नुपर्दछ, यो सबै विस्तारपूर्वक आज्ञा गर्नुहोस्। पार्वतीको आज्ञा सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिन खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र एक महिनासम्म अर्थात् माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी 7800 अक्षता 7800 बेली पुष्प 7800 कुड्का सुपारी 7800 पान र जात जातका फलफुल नैवेद्य आदि सबै वस्तु तयार पारी आरसी अर्थात् तामाको थालीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु र श्रीखण्ड रक्तचन्दन लगाई पीताम्बर वस्त्र पहिराई धूपदीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई षोडशोपचार वा पञ्चोपचारले पूजन गरिसकी स्तोत्र पाठ जप ध्यान गरिसकी अर्घ दिनु। अनि हे पार्वती, स्वस्तानी परमेश्वरी भने कि कति छन् भने अष्टाशुचदले स्वेव मातृका स्वस्थितास्तथा खड्गम त्रिशूल चोर्ध्वं च अर्धे च वरमोत्पलम् चतुर्भुजं त्रिनेत्रां च सर्वालङ्कार भूषितां सुवर्णवत् विकासाभा स्वस्थानी जगदेश्वरीं। अष्टदल पद्ममा अष्टमातृका, त्यसमाथि खड्ग त्रिशूल वरनिलोत्पल हातमा धारण गरेकी, चार बाहु र तीन नेत्र भएकी, अनेक प्रकारका अलङ्कार लगाएकी, अनेक आयुध लिएकी, पीतवर्ण भन्दा पनि अत्यन्त शोभायमान भएकी यस्ती श्री स्वस्तानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वरी भनी मनमा नै उनीसित इच्छा भएको वरदान माग्नु अनि प्रसाद झिकेर 7800 आठवटी आठ अक्षता आठ बेलीपुत्र आठ पान आठ कुर्का सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरो नभए मिछोरालाई दिनु र मिछोरो पनि नभए जुन कामना छ वा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानु काममा पूर्ण होस् भनेर गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रातमा जागरण बसेर स्वस्थानीकै महिमा गान भजन कीर्तन गर्नु सुन्नु अनि सुनाउनु, यति गरेपछि अवश्य इच्छा पूर्ण हुनेछ, यसमा शङ्का छैन। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। यति भनिसकेर तिमीले महादेव स्वामी पाऊ भनी विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि नारायण विष्णुले यति आज्ञा भएपछि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धासहित विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिनले पूजा गरिसकेपछि विष्णु भगवान् विदा भएर गरुडमा चढी
त्यहाँबाट अन्तर्धान भई वैकुण्ठ धाममा जाँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री विष्णु स्वस्थानी व्रतो पदेश वर्णनम नाम द्वादशोत्सव श्री स्वस्थानी परमेश्वर्यै नमः। उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दीनकर किरण निबोधित नवन नील दल निवीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्य शालिनी देशोयम शोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धनः सदनः सन्तु जीवन्तु शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्राच्युतोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रविधिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। श्री स्वस्थानी दिव्यार्पणमस्तु।